नमस्कार नमस्ते शुभ नाम के पर्यो हजुरको सरिता खत्री श्रीमानले म खुट्टा फ्याक्चर भेट्यो पहिला अनि अहिले चार साल जति भयो अनि उहाँ नेपालगञ्जमा आएर उपचार गरे अनि खुट्टा दुखिरहन्छ म चेक गर्न जान्छु रुकुमकोटमा भनिकन बिहान छ 25 गतिको बिहान 6 बजीतिर हिँड्नुभयो घरदेखि अनि मोबाइल पनि थिइनँ मोबाइलको सिम मलाई दिनुभयो मेरो घरमा खच्चर छन् नि गाडी जान्न सर अनि खच्चर धुलाउने यताउता आफै हिँड्ने अनि गुवालासँग गर्नुहुन्थ्यो अनि अब खुट्टा दुखिरहेछ म अब जान्छु यस्तो चेक गर्न केही असर भएछ कि भनेर घरदेखि रुकुमकोट जान्छु भनेर रुकुमकोटमा आउनुभयो रुकुमकोट आउन हाम्रो एक छकाल लाग्छ सर के शिविरमा श्रीमानको नाम चाहिँ चित्रकेशी नि हजुर अनि उहाँको काम चाहिँ के थियो खासमा त्यही खच्चरै हो सर लिन लिना दिना गर्ने अनि उता चलाउने अनि बाहिर बोकाउने अनि गुवालो राख्ने आज भोलि गुवालो पनि छैन सर श्रीमान श्रीमतीको अलिअलि भ्रमण हुन्थ्यो नाइ केही हुन्न त्यो सर एकदम राम्रो श्रीमान त्यस्तो नराम्रो केही नगर्ने यस्तो थियो सर अनि फेरि लाताङारा पनि होइन एकदम सबैले मान्ने कि गाउँमा एकदम बाथो डाठो खोज्नुको लागि अब त्यही म हिँडिन पनि फोनबाट कन्ट्याक्ट गऱ्यो यताउता दिदी बहिनी कोही दाई भाइ अनि दिदी आफ्नो दिदीहरूलाई अनि मेरो दिदी बहिनी सबलाई कन्ट्याक्ट गऱ्यो कहीँ छैन भन्छ अनि कति उमेरका छन् बच्चा अब जेठो छोरो 18 वर्ष भयो अमेरिका जान्छु भने अस्ति आफै भिसा लगाइदिएर आएको बुढाले अनि अमेरिका जाने भने कान्छो छोरो यहाँ दाङमा छ अमेरिकाको भिसा लगाइसक्यो उसलाई उसलाई लगाइसक्यो अस्ति लगाइसक्यो तपाईँ श्रीमानलाई तपाईँ के भन्न चाहनुहुन्छ बिर्सिएर गए पनि मलाई चा यहीँ घरै ल्याउनुपर्छ सर आउनुपर्छ आउनुपर्छ जसरी पनि सर नमस्कार नमस्ते शुभ नाम के पर्यो हजुरको सरिता खत्री कहाँबाट आउनुभयो म्याडम रुकुमकोटदेखि रुकुमकोट रुकुमकोट पूर्वी रुकुम वडा नम्बर 8 तपाईँ सल्यान हुँदै आउनुभयो हजुर सल्यान दाङ हुँदै आउनुभयो सल्यान दाङ हुँदै यता बहिनी नेपालगञ्जमा थियो बहिनीलाई भेटेर नेपालगञ्जदेखि हुँदै आएँ आउनुभयो अनि परिवारमा को को हुनुहुन्छ परिवार 2 छोरा 1 छोरी 4 जना थिए सर 5 जना थियौँ 5 जना हजुर अनि श्रीमानले म खुट्टा फ्याक्चर भेट्यो पहिला अनि अहिले 4 साल जति भयो अनि उहाँ नेपालगञ्जमा आएर उपचार गरे अनि खुट्टा दुखिरहन्छ म चेक गर्न जान्छु रुकुमकोटमा भनिकन बिहान 6:25 बिहान 6 बजीतिर हिँड्नुभयो घरदेखि अनि मोबाइल पनि थिइनँ मोबाइलको सिम मलाई दिनुभयो अनि सिम बोक्नुहोस् भने त सिम चाहिन्न म उतै किनेर फोन गरौँला मोबाइल पनि किनौँला भनेर घरदेखि हिँड्नुभयो अनि फोन गर्नुहोला गर्नुहोला 5-6 दिन भइकयो फोन गर्नु भएन अनि त्यस्तै अब कता कता त्यो त चौकीतिर खबर गऱ्यौँ क्या भयो कसो भयो अनि कतै बाटोमा अब केही भयो कि भन्यो उता अस्पताल अन्त रुकुमपुततिर त्यतातिर जता कति फोन गऱ्यौँ सर कोही गरी पत्ता लागिन के नाम हजुरको श्रीमानको चाहिँ चित्रकेशी हजुर अनि अनि त्यही भएर म अब हजुर त्यसपछि के भयो भन्नुहोस् त तपाईँको खुट्टा फ्याक्चर थियो त्यो बेलामा खुट्टा फ्याक्चर भइहाल्यो अनि जो ऊ बनाएर सन्चो भएर घर गयौँ घर गयो 5-6 वर्ष भयो मेरो घरमा खच्चर छन् नि गाडी जान्न सर अनि खच्चर धुलाउने यताउता आफै हिँड्ने अनि गुवालासँग गर्नुहुन्थ्यो अनि अब खुट्टा दुखिरहेछ म अब जान्छु यस्तो चेक गर्न केही असर भएछ कि भनेर घरदेखि रुकुमकोट जान्छु भनेर रुकुमकोटमा आउनुभयो रुकुमकोट आउन हाम्रो 1 छकाल लाग्छ सर गाडी जान्न 1 छकाल एक दिन लाग्छ एक खाना खानु पुग्छ सर खाना खानलाई रुकुमकोट आउनुपर्छ ए भनेको बिहान हिँडेको बेलुका आइपुगिन्छ बेलुका भन्दा खाना खानु 10-11 बजीतिर बेलुका राति रातिको नै दिउँसोको दिउँसोमा दिउँसोमा बिहान हिँड्यो भने बिहान 6 बजी हिँड्यो भने 10-11 बजीतिर रुकुम पुगिन्छ सर त्यही हस्पिटल छ रुकुमकोटमा त्यहाँ पुगिन्छ जिल्ला हाम्रो त्यहीँ हो क्या रुकुमकोट त्यही जिल्ला हो जिल्लामा पुग्छ तपाईँको त्यहाँ गाडी जाँदैन खच्चर जाने हो हजुर खच्चर जान्छ अनि खच्चर छन् सर एक सिट खच्चर छन् 7 वटा अनि गुवालो पनि छैन जेठो त्यो खच्चरमा तपाईँले चाहिँ के सामान ल्याउनु सामान ल्याउँछौँ त पसलको सामान चामलहरू तिनी तेलहरू अब सबै को कोले सामान हाल्छ हजुर त्यो बोकाउँछौँ जस्तो त्यसपछि उहाँ मेरो खुट्टा दुख्यो हजुर भनेर जानुभयो रुकुमकोट आउनुभयो रुकुमकोट आउनुभयो तपाईँको चाहिँ रुकुमकोट भन्दा कति टाढा घर कुन ठाउँ भन्छ तपाईँको ठाउँलाई
चार गाउँ भन्छ चार गाउँ भन्छ अनि चार गाउँ भन्छ अनि एक छकाल भन्नाले त्यो चार घन्टा पाँच घन्टा लाग्छ पाँच घन्टा लाग्छ त्यहाँ आउनलाई अनि उहाँ चाहिँ चार घन्टा पाँच घन्टा हिँडेर हजुर रुकुममा आउनुभयो रुकुममा आउनुभयो अनि चेक गर्न जान्छ खच्चर पनि ल्याउनु भयो सँगै खच्चर ल्याउनु भएन खच्चर घरैमा छन् आफू एक्लै आउनु भयो अनि अनि हजुर उहाँ त्यसरी आउनु भएको हजुर आए पछाडि उहाँ खबर खबर भएन सर अनि फोन कन्ट्याक्ट पनि गर्नु भएन मोबाइल पनि छैन आफूसँग मोबाइल अब बिग्रिया थियो अनि म मोबाइलै बिग्रिएछ अर्को किन्छु अनि सिम पनि अर्को म आफै हालेर फोन गरौँला भनेर घरदेखि हिँड्नुभयो अनि त्यस्तै दुई तिन दिनसम्म अब हामी फोन गर्नुहोला गर्नुहोला त्यस्तै कन्ट्याक्ट भएन अनि त्यस्तै बिजी रहिरह्यौँ अब आजसम्म पत्ता छैन सर क्या हो कसो के सिमरमा श्रीमानको नाम चाहिँ चित्रकेसी नि अनि उहाँको काम चाहिँ के थियो खासमा त्यही खच्चर खच्चरै हो सर लिन लिना दिना गर्ने अनि उता चलाउने अनि बाहिर बोकाउने अनि ग्वालो राख्ने आजभोलि ग्वालो पनि छैन सर आफै चलाउनुहुन्थ्यो अनि आजभोलि म ग्वालो भनेको चाहिँ गोठालो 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 पनि छैन सर अनि त्यही भएर आफै चलाउने अनि खुट्टा दुखिरहेको छ म जान्छु चेक गर्न भनेर हिँड्नु भयो घरदेखि मुख्य पेसा चित्रबहादुर केसीको चाहिँ चित्रकेसीको चाहिँ खच्चर पाल्ने थियो हजुर सातवटा खच्चर थियो सातवटा खच्चर छ त्यो खच्चर चाहिँ उहाँले त्यो डुलाउने डुलाउने सदरमुकाम ल्याउने लाने गर्नुहुन्थ्यो सामान बोक्ने अरूको सामान बोक्ने आफूलाई चाहिएको बोक्ने त्यही गर्नुहुन्थ्यो सर ओके अनि उहाँ जब आउनुभयो खुट्टाको औषधि गर्न भनेर आउनुभयो रुकुमकोट हजुर त्यसपछि फर्किनु भएन फर्किनु कति भयो यो नफर्किएको चाहिँ 25 दिन जति भयो सर अहिले 25 दिन भयो हजुर तपाईँ आउनुभयो रुकुमकोटमा सबैतिर आफ्नो आफन्तहरू छन् सबै चेक गरेँ सर खलङ्गा पनि चेक गरेँ यता रुकुमकोटमा जतासुकै चेक गरेँ कहीँ छैन भन्छ कहीँ छैन हजुर श्रीमान श्रीमतीको अलिअलि भनामान हुन्थ्यो नाइ केही हुन्न त्यो सर एकदम राम्रो श्रीमान त्यस्तो नराम्रो केही नगर्ने यस्तो थियो सर अनि फेरि लातागाँडा पनि होइन एकदम सबैले मान्ने कि गाउँमा एकदम बाथो डाठो अब गाउँले मान्ने दाई भाइले मान्ने डेरा भाराले त्यस्तो थियो टेन्सन त हुन्छ नि म्याडम तपाईँहरू अब त्यही तनावले नै त्यति टाढाबाट आउनु भएको छ होइन कहाँ कहाँ जानुभयो हजुरले खोज्नको लागि भनेर खोज्नको लागि अब त्यही म हिँडिनँ पनि फोनबाट कन्ट्याक्ट गरेँ यताउता दिदी बहिनी कोही दाई भाइ अनि दिदी आफ्नो दिदीहरूलाई अनि मेरो दिदी बहिनी सबलाई कन्ट्याक्ट गरेँ कहीँ छैन भन्छ अनि अन्तिममा तपाईँ यहाँ आउनुभयो हजुर अन्तिममा म प्रहरीमा पनि तपाईँले आफ्नो रिपोर्ट चाहिँ दिनुभएको छ त्यहाँ मतलब होलियाहरू दिनुभएको छ श्रीमान दिनुभएको छ नि होइन उही रुकुममै दिनुभएको छ रुकुममै दिए श्रीमान अब अलि बाठो टाठो भनेपछि उहाँको स्वभाव कस्तो थियो ठिक ठिकै थियो कि त्यस्तो केही थिएन अनि बाठो टाठो भन्नाले अब डेरा बाह्र सबै अरूलाई हराउ सिकाउ गर्ने यस्तो नराम्रोमा नलाग्ने भन्ने अब नराम्रो लाइनमा नलाग अनि भन्ने हराउ सिकाउ गर्ने अरूलाई त्यस्तै हुनुहुन्थ्यो कि बुढाबुढी को आएको छ नि तपाईँसँग कोही नै तपाईँ एक्लै आउनुभयो अनि घरमा चाहिँ अहिले मतलब कति उमेरका छन् नानी बच्चा अब जेठो छोरो 18 वर्ष भयो अमेरिका जान्छु भने अस्ति आफै भिसा लगाइदिएर आएको बुढाले अनि अमेरिका जाने भने कान्छो छोरो यहाँ दाङमा छ अमेरिकाको भिसा लगाइसक्यो उसलाई उसलाई लगाइसक्यो लगाइसक्यो अस्ति लगाइसक्यो अनि भडौमा लगायो सर अनि कान्छो छोरो यहाँ दाङमा छ त्यसले गर्दैछ आर्मीतिर ऊ 16-17 वर्ष भयो सर अनि छोरीहरूलाई 13 वर्ष भयो ऊ घरमै छ सर पछि तपाईँको त बच्चा चाहिँ हुर्किसकेर हुर्किसकेको छ सर यस्तो के समस्या आयो मलाई यस्तो दुःखको बेलामा बेला त लगाउ तपाईँको कटेछ हजुर होइन छोराछोरी भट्काउनु भयो अब त श्रीमान श्रीमती डक्क बस्ने अनि त खाने बेलामा के यस्तो दुःख भयो सर मलाई हेर्नुहोस् त न उहाँ के कामले फस्नु भएको छ कि 25 दिन भनेपछि त खै त हजुर हजुरको श्रीमानप्रति कुनै शङ्का त छैन नि छैन सर त्यस्तो केही थिएन मलाई यी बेलामा यस्तो टेन्सन पऱ्यो तपाईँलाई हेर्नुहोस् होइन तनावै भएछ तपाईँको घर परिवार भनेपछि त्यहाँ तपाईँको आफ्नो फ्यामिली चाहिँ राम्रै परिवारको हो मतलब राम्रै हो सर सम्पत्ति राम्रै भएको राम्रै छ सर सम्पत्ति पनि 1 लाख रुपियाँ लिएर आन्मे हजुर हजुर 1 लाख रुपियाँ बोकेर आन्मे सर उहाँले हजुर 1 लाख पैसा लिएर आउनुभयो हजुर 1 लाख पैसा लिएर अस्पताल जान्छु भनेर आउनुभयो सर अहिले अब तपाईँको श्रीमानको फोटो मैले देखाइरहेको छु होइन हजुर स्क्रिनमा
मतलब सबैलाई वहाँ चित्र केसी हो उहाँको नाम चाहिँ दर्शन कहीँ देखे जस्तो लाग्छ भने अब कतै उहाँको साथमा एक लाख भएर कसरी न तपाईँको तलमाथि गरिदिएको पनि हुनसक्छ त्यो ठाउँमा त पैसा त त्यति हुँदैन नि त त्यो ठाउँमा एउटा खेती किसानी गर्ने किसानहरू बढी छन् त्यहाँ होइन एक लाख पैसा त धेरै हो नि त्यहाँ त धेरै हो सर होइन त्यसले गर्दाखेरि न कसैले चाहिँ तलमाथि गरिदिए कि हजुर होइन त्यो आउने बाटोहरू त तपाईँ सबै हेर्नुभयो हेर सर त्यहाँ त केही छैन त्यस्तो मरुभाग केही छैन भन्ने कुरा जस्तो नै आएको छ हेराउने बेला राम्रै छ भन्छन् पनि हेराउनेको विश्वास हुन्न सर त्यही भएर मैले हजुरसँग आएँ ठिक छ मैले अहिले कहीँ देखेँ जस्तो लाग्छ भने दर्शक पनि तपाईँले चाहिँ प्लिज हाम्रो स्क्रिनमा नम्बर छ होइन हजुर हामीले यसै गरी धेरैलाई भेटाएर हामीले तपाईँको परिवारको सम्पर्कमा पुऱ्याइदिएका छौँ र उहाँ चित्र केसी हो नाम हजुर तपाईँले सहयोग पनि गरिदिनु होला तपाईँ श्रीमानलाई के भन्न चाहनुहुन्छ मेरो श्रीमानलाई हजुर अहिले अहिले उहाँले हेरिरहनु भएको छ कहीँ बसेर भने घर परिवारलाई बिर्सेर नै उहाँ हिँड्नुभएको हो भने चाहिँ हजुर तपाईँको श्रीमानलाई तपाईँ के भन्न चाहनुहुन्छ बिर्सेर गए पनि मलाई चाह घरै ल्याउनुपर्छ आउनुपर्छ घर आउनुपर्छ जसरी पनि सर मलाई श्रीमानै चाहिएको छ हेर्नुहोस् त तपाईँको छोरा कहिले उठ्दै हुनुहुन्छ अमेरिका अमेरिका खै सर उता फोन गर्दै गरौँला पुस माघतिर होला भन्दैछ म महिला मान्छेले के गर्न सक्छु र सर तपाईँको छोराको अमेरिकाको भिजा लगाएको सही हो नि फेरि तपाईँ फर्ने त होइन नि नै सही हो सर एकदम सही 5 लाख भुजा नि पासपोर्ट र 5 लाख जस्तो भडौमा भुजा हो सर भडौमा बुझाउनु भयो हजुर 5 लाख रुपियाँ अमेरिका जाने भनेर जाने भनेर हजुर 5 लाख लाग्छ भनेछ नै लाग्ने त कति लाग्छ कति सुरुमा 5-20 चलाउनुको लागि 5 लाख अनि 50-60 लाख लाग्छ अरे सर त्यही पनि अब छोरालाई मात गरिदिन्छु म पठाउँछु भनेर छोरा के हिँडेर जाने रे अमेरिका खै कहाँसम्म अब गाडी उल्लेख छ प्लेनले अनि कहाँदेखि हिँड्ने भन्दैछ भने त्यही डलाल ओहो यस्तोमा नपाउनुहोस् तपाईँहरू के भिजा लगाएको होइन दुःख पाउँछ तपाईँको छोराले खै त सबै गइरहेछन् सर हाम्रो दाईको छेउ पनि गए हाम्रो आमाजुको छोरा नि गएछ हाम्रो भान्जा त्यसले पठाइरह केही हुन्न राम्रो हुन्छ भन्छ कि त्यही भएर छोराले नि मान्दैन अब यतातिर परि लेखी जागिरी पनि पाइन्न अनि म जान्छु भन्छ तपाईँको त्यो आफन्त पनि हिँडेर गयो त अनि छोरालाई यस्तो दुःख हुन्छ बाबु नगर भन्दा अब हिँडेरै जान्छु भन्छ क्या गरौँ त सर जान्छु अलिकति विचार गर्नु होला है फेरि यतातिर तपाईँको श्रीमान हराएको पीडा सधैँ छ त्यहाँ फेरि अर्को पीडा त थपिन सक्छ अलिक विचार गरेर मात्रै पठाउनु होला है ल तपाईँको श्रीमान चाँडै फर्किनुहोस् भन्ने मेरो चाहना छ हजुर मेरो चाहना छ चाँडै फर्किनुहोस् है हस् राम्रोसँग तपाईँ चाहिँ अहिले राम्रोसँग जानु होला आजै फर्किनुहुन्छ आजै फर्किनुहुन्छ को को आउनु भएको छ तपाईँको साथमा बहिनी आएको छ अनि सोल्तिना ए ल म्याडम राम्रोसँग जानु होला है त नमस्कार